नमस्कार दर्शक महानुभावहरू, यहाँलाई प्र्याक्टिकल नोलेज अर्थात् व्यावहारिक ज्ञान च्यानलमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, तपाईहरुले चाहिँ भिडियो एडिटर, अडियो एडिटर कसरी बनाउने भनेर धेरै महँगो होला भनेर सोच्नु भएको होला। त्यति महँगो केही पनि हुँदैन, सामान्य तरिका पनि हामीले बनाउन सकिन्छ। एउटा आइफोनको जरुरत पर्दछ तपाईलाई। यो पेनको तिरको पाइलट पेनको हो। पारदर्शी हुन पर्छ। आवाज आउँछ पानी चेक भन्नु पर्यो। हाम्रो इयरफोन रेडी भइसकेको छ। अहिले रेकर्ड भइराखेको छ। यहाँ यसको चाहिँ तपाईको रेसियो हेर्नु भने कति लामो छ यहाँ हेर्नु। यसको चाहिँ तपाईको रेसियो हेर्नु भने कति लामो छ यहाँ हेर्नु। यसको रेन्जहरु चाहिँ एकदम फर्स्ट क्लास छ। अडोसिटी सफ्टवेयरबाट म काम गर्दैछु। एकदम राम्रो छ, एकदम ठिक छ। यदि भिडियो तपाईलाई मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। तल कमेन्ट पनि गरिदिनु होला। तपाईले दिएको सुझाव सल्लाह मेरो लागि महत्त्वपूर्ण हुनेछ र तपाईको सुझाव सल्लाह बमोजिम नै म अघि बढ्ने कोसिस गर्नेछु। केही कमी कमजोरी भए पनि सुधार्नेछु। हस्त, धन्यवाद।